हेलो गाइज, स्वागत छ धेरै दिनपछि अर्को नयाँ भिडियोमा। आज हामी एचएस सेकेन्ड इयरको क्लिनिकल फार्माकोलोजी एन्ड फार्मेसी सब्जेक्टको फर्स्ट युनिट जेनरल फार्माकोलोजी पढ्नेछौँ र यसको बारेमा डिस्कसन गर्नेछौँ। सो फर्स्टमा हेर्दाखेरि हाम्रो छ इन्ट्रोडक्सन टु फार्माकोलोजी। फार्माकोलोजी एउटा ग्रीक वर्ड फार्माकोन र लोगोसबाट आएको छ। जस फार्माकोन भनेको ड्रग र लोगोस भनेको स्टडी अफ ड्रग इज नोन एज फार्माकोलोजी हुन्छ। अब यसको डेफिनेसन हेर्दाखेरि फार्माकोलोजी इज द ब्रान्च अफ साइन्स विच डिल्स विथ द स्टडी अफ ड्रग्स। फार्माकोलोजी भनेको साइन्सको ब्रान्च हो जसले ड्रग्सको स्टडीको बारेमा डिल गर्छ। अनि इट कन्सिस्ट अफ डिटेल स्टडी अफ ड्रग, पार्टिकुलरली देयर एक्सन अन लिभिङ एनिमल्स, अर्गन अर टिस्युज। फार्माकोलोजीमा हामीले ड्रग्सको एक्सन लिभिङ अर्गानिजममा कस्तो हुन्छ, कुन टाइपको एक्सन हुन्छ, फार्माकोलोजिकल एक्सन त्योको बारेमा डिल गर्छ। र जुन ड्रग्सको एक्सन हुन्छ त्यो भनेको हार्मफुल र बेनिफिसियल दुईटै टाइपको हुनसक्छ। मोस्टली बेनिफिसियल हुन्छ, बस फ्यु केसमा हार्मफुल पनि हुनसक्छ। अब टर्मिनोलोजिज युज्ड इन फार्माकोलोजी। अब टर्मिनोलोजिजहरू भनेको कुन कुन टर्महरू फार्माकोलोजी पढ्दाखेरि हामीलाई युज गर्नुपर्छ। जस्तै ड्रग भनेको केमिकल सब्सटेन्स हो जसले डायग्नोसिस, प्रिभेन्सन, ट्रिटमेन्ट र क्युर गर्नको लागि कुनै पनि डिजिजको डायग्नोसिस भनेको चेकअप वा ल्याबोरेटरी एक्जामिनेसन, अनि प्रिभेन्सन त्यो डिजिज लाग्नुभन्दा पहिला प्रिभेन्सन गरिन्छ, अनि ट्रिटमेन्ट भनेको डिजिज लागेपछि त्यसको ट्रिटमेन्टको लागि जुन युज हुन्छ ड्रग त्यो केमिकल सब्सटेन्स हो। अनि यो भनेको ह्युमन, एनिमल अनि प्लान्टमा हरेक कुरामा युज हुन्छ। फार्मेसी भनेको इट इज एन आर्ट एन्ड साइन्स अफ कम्पाउन्डिङ, डिस्पेन्सिङ अफ ड्रग्स। यो फार्मेसी भनेको साइन्स मात्रै नभएर आर्ट पनि हो। जुन कम्पाउन्डिङ भनेको दुई चारवटा कम्पाउन्ड मिक्स गरेर कुनै पनि ड्रग्स बनाउनु र त्यो ड्रग्सलाई डिस्ट्रिब्युट गर्नु भनेको फार्मेसी हो। त्यस्तै हेर्दाखेरि फार्माक्युटिकल्स भनेको ड्रग र रिलेटेड प्रोडक्टहरूमा जस्तै गजपिस भयो, प्याड भयो, डेटोल भयो, जुन ड्रग्स नभएर अर्को जुन ड्रग्स रिलेटेड प्रोडक्टहरू छ त्यो ड्रग र रिलेटेड प्रोडक्ट दुइटैलाई मिक्सचरलाई वा दुइटैलाई फार्माक्युटिकल्स भनिन्छ। त्यस्तै छ पोइजन भनेको त्यस्तो सब्सटेन्स हो जसले लाइफलाई नै इन्डेन्जर्ड पारिदिन्छ, भनेको लाइफलाई नै घातक हुन्छ, भनेको लाइफ ज्यान पनि जान सकिन्छ पोइजनले गर्दा। र पोइजन भनेको कुनै भाइटल फङ्सनहरू, जस्तै भाइटल फङ्सनहरू हुन्छ ब्लड प्रेसर, ब्रिदिङ रेट, हार्ट रेट, टेम्परेचर, यिनीहरूलाई एफेक्ट गरिदिन्छ खास गरी। त्यस्तै छ टक्सिकोलोजी। टक्सिकोलोजी हेर्दाखेरि इट इज द स्टडी अफ पोइजनस इफेक्ट अफ ड्रगको जुन इफेक्ट हुन्छ त्यसमा पोइजनस इफेक्टको बारेमा भनेको टक्सिकोलोजीमा स्टडी हुन्छ। र इम्फेसिसन, डिफेक्सन, प्रिभेन्सन अफ ट्रिटमेन्ट अफ पोइजनिङ। र यसले पोइजनिङ हुँदाखेरि त्यसमा डिफेक्सन भनेको घटाउनु, प्रिभेन्सन भनेको पोइजनिङबाट बचाउनु, र ट्रिटमेन्ट भनेको पोइजनिङ भइसकेपछि ट्रिटमेन्ट गर्नु भनेको टक्सिकोलोजीमा स्टडी हुन्छ। अनि थेरापी भनेको इट इज द साइन्स अफ ट्रिटमेन्ट अफ डिजिज। यो एउटा ट्रिटमेन्ट साइन्स हो जसले डिजिजलाई ट्रिट गर्नको लागि युज हुन्छ। र थेरापी भनेको तीन टाइपको थेरापी भनेको रेडियोथेरापी, अनि केमोथेरापी अनि फिजियोथेरापी भनेको जुन हामी फिजिकल एक्सर्साइज गरेर कुनै पनि डिजिजको ट्रिटमेन्ट गर्छ त्यसलाई फिजियोथेरापी, अनि कुनै केमिकल युज गरेर ट्रिटमेन्ट गर्छ कुनै डिजिजको त्यो भनेको केमोथेरापी, र कुनै रेडिएसन युज गरेर ट्रिट गर्छ कुनै डिजिजको त्यो भनेको रेडियोथेरापी हो। अब हेर्दाखेरि डोज इज एन एप्रोप्रिएट अमाउन्ट अफ ड्रग निडेड टु प्रोड्युस सर्टेन डिग्री अफ रेस्पोन्स इन पेसेन्ट। अब कुनै पनि ड्रगको एउटा डोज हुन्छ, एमाउन्ट हुन्छ, जसले यो जुन एउटा फिक्स एमाउन्ट हुन्छ त्यति एमाउन्टमा युज गर्दाखेरि त्यो डिजिजको रेस्पोन्स हुन्छ, भनेको पेसेन्टमा जुन
डिसेबिलिटी हुन्छ भनेको जुन इलनेस हुन्छ त्यसलाई रेस्पोन्स गर्छ, त्यसलाई नै डोज भनिन्छ। अनि अर्को भनेको इन्डिकेसन। इन्डिकेसन भनेको डिजिज अर कन्डिसन अन विच सर्टेन ड्रग क्यान बी युज्ड। यो एउटा यस्तो कन्डिसन हुन्छ जसमा कुनै पनि ड्रगको युज हुन्छ। जस्तै प्यारासिटामोलको युज भनेको फिभरमा प्यारासिटामोलको युज हुन्छ भनेको यो प्यारासिटामोल इन्डिकेटेड हुन्छ फिभरमा। अब छ कन्ट्रा इन्डिकेसन। कन्ट्रा इन्डिकेसन भनेको कन्ट्रा भनेको अपोजिट भनेको कस्तो कन्डिसनमा युज नगर्ने। द डिजिज अर कन्डिसन अन विच सर्टेन ड्रग क्यानट बी युज्ड। अब जस्तो प्यारासिटामोल छ, त्यो प्यारासिटामोल कस्तो कन्डिसनमा युज नगर्ने भन्दाखेरि लिभर डिजिज भएको हुन्छ भने फिभरमा पनि, लिभर डिजिज छ पेसेन्टलाई र फिभर पनि छ भने प्यारासिटामोल युज गर्न पाइँदैन, त्यो कन्ट्रा इन्डिकेटेड हो। अब छ मेकानिजम अफ एक्सन। इट मिन्स हाउ ड्रग प्रोड्युस इट्स फार्माकोलोजिकल एक्सन इन द बडी। मेकानिजम अफ एक्सन भनेको ड्रग बडीभित्र गएपछि कसरी आफ्नो एक्सन, आफ्नो रोल प्ले गर्छ, त्यो भनेको मेकानिजम अफ एक्सन हो। अनि एडभर्स ड्रग रिएक्सन भनेको जुन अनवान्टेड र अनडिजायरेबल इफेक्ट अफ ड्रग हुन्छ, जसको साइड इफेक्ट हुन्छ, त्यसलाई नै एडिआर भनेको एडभर्स ड्रग रिएक्सन भनिन्छ। अब चाहिँ रिसेप्टर। रिसेप्टर भनेको रिसेप्टर आर मैक्रोमोलिकुलर स्ट्रक्चर प्रोटीन इन नेचर situated in the cell surface or inside the cell which has chemorecognition properties for specific drug which reversibly or irreversibly binds। अब यो भनेको जस्तै एउटा सेल छ, सेलको बाहिरपट्टि र भित्रपट्टि एउटा रिसेप्टर, धेरै रिसेप्टर हुन्छ र यो यस्तो रिसेप्टर हो जसले केमिकललाई रिकग्नाइज गर्न सकिन्छ। कुन केमिकललाई एन्ट्री गर्न दिने हो भनेको कम्बाइन गर्ने हो र कुन केमिकललाई रेस्पोन्स नदिने हो। जस्तै यो एउटा एजम्पसन गरौँ कि यहाँ एउटा रेड कलर रिकग्नाइजेसन रिसेप्टर छ भने यहाँ रेड कलरको सब्सटेन्स आयो भने यसलाई एक्सेप्ट गर्छ, बट यहाँ ग्रीन कलरको आयो भने यसलाई फर्काइदिन्छ, एक्सेप्ट गर्दैन, त्यसलाई नै भन्छ रिसेप्टर। अब हेर्दाखेरि अर्को भनेको एगोनिस्ट। एगोनिस्ट भनेको एगोनिस्ट इज अ ड्रग और एजेंट विच इंडिकेट्स अ फार्माकोलोजिकल एक्सन आफ्टर कम्बाइनिङ अर बाइन्डिङ विथ स्पेसिफिक रिसेप्टर। अब जस्तै जुन यहाँ आयो र यसले एन्ट्री गर्न दियो भनेको एगोनिस्ट हो र एन्ट्री गर्न दिएन जुन रिसेप्टरले त्यो केमिकललाई एन्ट्री गर्न दिएन, बाइन्ड गर्यो तर एन्ट्री गर्न दिएन, त्यो भनेको एन्टी एगोनिस्ट। यो भनेको एन्टी एगोनिस्ट। र जसले एक्सेप्ट गर्यो, भित्र जान दियो भनेको सेलको भित्र एक्सेप्ट गर्यो रिसेप्टरले, त्यो भनेको एगोनिस्ट हो। अब छ मेडिसिन। Medicine is a drug or remedy used in prevention and treatment of disease। अब मेडिसिन भनेको ड्रग हो, ड्रग पनि हो, र रेमेडी भनेको जुन हाम्रो आयुर्वेदिक भनेको घरमा बनाउने कुनै, जस्तै कफ हुँदाखेरि हामी वार्म वाटर र साल्ट मिक्स गरेर त्यसबाट गार्गल गर्छौँ, त्यो भनेको रेमेडी हो। र यो भनेको डिजिजलाई प्रिभेन्सन गर्न र ट्रिटमेन्ट गर्न दुईटैमा युजफुल हुन्छ। अ ड्रग द्याट इज फर्मुलेटेड इन्टु अ डोजेस फर्म सुइटेबल फर एडमिनिस्ट्रेसन। ड्रगको यस्तो फर्म जुन हामीहरूलाई इन्टेक गर्नको लागि सजिलो हुन्छ, डोजेस फर्मको हिसाबले हुन्छ। डोजेस फर्म भनेको त्यो उसको सेप साइज वा इन्टेक गर्नको लागि हेल्पफुल हुने कुन कुन फर्ममा हामी इन्टेक गर्न सक्छौँ त्यसलाई डोजेस फर्म भनिन्छ। अर्को छ प्रोड्रग। प्रोड्रग भनेको एन इनिसिएटिभ कम्पाउन्ड द्याट बिकम्स एक्टिभ आफ्टर मेटाबोलिक कन्भर्सन। अब हामी फर्स्टमा इनहेल गर्छौँ अर्को, बट त्यो मेटाबोलिक एक्टिभिटिज भएपछि जुन हाम्रो बडीले चाहियो त्यसमा कन्भर्ट हुन्छ, त्यसलाई हामी प्रोड्रग भनिन्छौँ। हामी अर्को फर्ममा इनहेल गर्यो, इन्टेक गर्यो, बट मेटाबोलिजम भएपछि त्यो आफ्नो रियल फर्ममा आयो, त्यसलाई भन्छ प्रोड्रग।
अब अर्फेन ड्रग भनेको ड्रग्स फर रेयर डिजिजेस। अब यस्तो ड्रग्स जुन वर्ल्डमै रेयर हुन्छ, 4 जना 5 जना 10 जनामा मात्रै देखा परेको डिजिजको ड्रग्स हुन्छ, त्यो भनेको अर्फेन ड्रग्स हो। जस्तै छ ड्रग्स फर विल्सन्स डिजिज भनेको रेयर डिजिज हो, 10-15 जना 20 जनामा मात्रै वर्ल्डमा देखिएको छ। अनि हन्टिङटन्स डिजिज यो पनि त्यस्तै छ, थोरै रेयर पपुलेसनमा यो यस्तो डिजिज देखिन्छ, त्यसको लागि जुन ड्रग युज हुन्छ त्यो भनेको अर्फेन ड्रग हो। अर्को चाहिँ एडिक्सन भनेको कम्पल्सिभ ड्रग सिकिङ बिहेभियर विथ साइकोलोजिकल डिपेन्डेन्स। यस्तो ड्रग जसले रेगुलर युज गर्न बाध्य बनाउँछ। फर्स्टमा त डक्टर प्रेस्क्रिप्सनको अनुसार हुन्छ, बट केही दिन युज गरेपछि त्यो भनेको एडिक्टेबल भइहाल्छ। जस्तै दिस इज द कन्डिसन अन विच पेसेन्ट बिकम फिजिकल अर साइकोलोजिकल डिपेन्ड अन सर्टेन ड्रग्स। लङ टर्म युज अफ डाइजिपाम, मोर्फिन इटिसी कल्स एडिक्सन। डाइजिपाम मोर्फिनहरू लङ टर्मसम्म युज गर्दा त्यो भनेको एडिक्टेबल भइहाल्छ, एडिक्सनको मोर चान्स हुन्छ। और ड्रग डिपेन्डेन्स स्टेट वेयर डिस्कन्टिन्युएसन कज विथड्रल सिम्टम्स। और ड्रगको डिपेन्डेन्स हेर्दाखेरि सोर्स अफ ड्रग्स और ड्रग्स कहाँबाट आउँछ, त सोर्स भनेको नेचुरल सोर्सेस हुन्छ। नेचुरल सोर्सेसमा प्लान्ट्स, एनिमल्स, मिनरल्स, माइक्रोबियल यीहरू नेचुरल सोर्सेसहरू। अब प्लान्ट्सबाट मोर्फिन, एट्रोपिन, क्याफिन योहरू प्लान्ट्सबाट आउँछ। इन्सुलिन, लिभर ओइल यिनीहरू एनिमल्सबाट। आइरन, म्याग्नेसियम, सल्फेट यो भनेको मिनरलबाट, र पेनिसिलिन, सिफेलोस्पोरिन्स भनेको माइक्रोबियलबाट। अनि सिन्थेटिक भनेको म्यानमेड हो, जुन म्यानमेड हामीले केमिकलहरू मिक्स गरेर बनाउँछ त्यसलाई भनिन्छ सिन्थेटिक। जस्तै प्यारासिटामोल, एस्पिरिन। अनि सेमी सिन्थेटिक भनेको नेचुरल सोर्सको मेडिसिनहरूलाई यो ड्रग्सहरूलाई मिक्स गरेर अनि हामी जुन एम्पिसिलिन बनाउँछौँ या कुनै पनि ड्रग्स बनाउँछौँ त्यसलाई सेमी सिन्थेटिक भनिन्छ, जुन ड्राइभ्ड फर्म अफ नेचुरल सोर्सेस हुन्छ। अनि बायोटेक्नोलोजी डिएनए। अब डिएनएहरूबाट जस्तै ह्युमन इन्सुलिन, मोनोक्लोनल एन्टिबडिज यिनीहरू डिएनएहरूबाट बायोटेक्नोलोजीबाट बनाइन्छ। अब छ नोमेनक्लेचर अफ ड्रग्स। ड्रग नोमेनक्लेचर इज द सिस्टमेटिक नेमिङ अफ ड्रग्स, स्पेशली फार्माक्युटिकल्स ड्रग्स। इन द मेजोरिटी अफ सर्कमस्टेन्सेस ड्रग हेभ 3 टाइप्स अफ नेम्स। और ड्रग्सको नोमेनक्लेचर 3 टाइपले हुन्छ। एउटा केमिकल नेम हुन्छ, एउटा जेनेरिक नेम, एउटा ब्रान्ड नेम। केमिकल नेम भनेको जुन केमिकल युज हुन्छ त्यस्तो नेमहरू, जस्तै एनएसिटाइल, पिएमिनोफिनोल। अनि जेनेरिक नेम भनेको अफिसियल नन प्रोप्रिएटरी नेम भनेको यो वर्ल्ड वाइड नेम हो। जेनेरिक नेम जुन प्यारासिटामोलहरू भयो जसको कम्पोजिसनमा जुन लेखेको हुन्छ त्यो भनेको जेनेरिक नेम हो। अनि अर्को छ ब्रान्ड नेम, ट्रेड नेम। यो भनेको कम्पनी अनुसार, म्यानुफ्याक्चरर अनुसार डिफ्रेन्ट हुन जान्छ। जस्तै निको, क्रोसिन, डेक्सोना धेरै हुन्छ, त्योहरू भनेको ब्रान्ड नेम हो। अब छ डोजेज फर्म। डोजेज फर्म भनेको a dosage form is the physical form in which a drug is manufactured or administered, consisting of a mixture of active ingredients and inactive components excipients in a specific configuration. डोजेज फर्म भनेको फिजिकल फर्म हो जसमा ड्रगहरू म्यानुफ्याक्चर हुन्छ र कसरी त्यो एडमिनिस्ट्रेट गरेछ, कन्सिस्टर अ मिक्सचर अफ एक्टिभ इन्ग्रेडियन्ट। यसमा भनेको एक्टिभ इन्ग्रेडियन्ट्स पनि हुन्छ, इनएक्टिभ कम्पोनेन्ट्सहरू पनि हुन्छ, अनि तिनीहरूको मिक्सचर भनेको डोजेज फर्ममा हुन्छ। एन्ड द फर्म इज चुजन टु इन्स्योर द सेफ, इफेक्टिभ एन्ड कन्भिनियन्ट डिलिभरी अफ अ प्रिसाइज डोज अफ मेडिकेसन टु द बडी। अब कस्तो फर्ममा डोज बनाउँदाखेरि त्यो हामीलाई बडीमा इन्टेक गर्न सजिलो हुन्छ, कस्तो पेसेन्टले कस्तो डोज इन्टेक गर्न सकिन्छ, त्यस्तो फर्मलाई हामी डोजेज फर्म भनिन्छौँ। अब यसको पर्पस अफ डोजेज फर्म। ड्रग्स आर रेयरली एडमिनिस्ट्रेड इन देयर प्योर केमिकल स्टेट।
ड्रग्स भनेको आफ्नो प्योर केमिकल स्टेटमा त हुँदैन, त्यसमा मिक्स हुन्छ धेरै थोकहरू, जस्तै एक्टिभ इन्ग्रेडियन्ट्स, इनएक्टिभ इन्ग्रेडियन्ट्सहरू। अब एक्टिभ इन्ग्रेडियन्ट्स भनेको जुन हामीलाई चाहियो, र इनएक्टिभ भनेको त्यसलाई एक्सिपिएन्ट्सहरू भनेको जुन हामी बनाउँछौँ नि त्यसलाई सोलिड बनाउनको लागि त्यसमा भएको प्रिजर्भेटिभ्सहरूलाई इनएक्टिभ इन्ग्रेडियन्ट्स भनिन्छ। डोजेज फर्म्स आर सर्भ सेभरल इम्पोर्टेन्ट फङ्सन्स। डोजेज फर्मको फङ्सनहरू छ जस्तै एक्युरेट डोजिङ। एक्युरेट डोजिङ भनेको दे प्रोभाइड अ मेकानिजम टु डेलिभर अ प्रिसाइज एमाउन्ट अफ द एक्टिभ इन्ग्रेडियन्ट्स। अब एक्युरेट डोजिङमा के हुन्छ भने हामीसँग एउटा एक्युरेट फिक्स डोज हुन्छ र त्यसलाई हामी फिक्स एमाउन्टमा एक्टिभ इन्ग्रेडियन्ट हाल्छौँ ड्रग्समा। प्रोटेक्सन, दे क्यान प्रोटेक्ट द ड्रग फ्रम डिस्ट्रक्सन बाई स्टोमिक एसिड और एटमोस्फेरिक अक्सिजन एन्ड मोइस्चर। अब यो भनेको एक्टिभ इन्ग्रेडियन्ट्स भनेको एक्युरेट डोजिङ भयो। अब प्रोटेक्सनको लागि जुन हामी युज गर्छौँ जो ड्रगको डिस्ट्रक्सन हुनबाट बचाउँछ र एटमोस्फेरिक अक्सिजन र मोइस्चरहरूबाट जोगाउँछ, त्यो भनेको प्रोटेक्सनको लागि युज भयो, जुन हामीले इनएक्टिभ इन्ग्रेडियन्ट्स भनिन्छौँ। अनि टेस्ट मास्किङ, अब जुन एक्टिभ इन्ग्रेडियन्ट्स हुन्छ उनीहरूको टेस्ट भनेको स्वर हुन्छ, नचाहिँदो भनेको जुन हामी इन्टेक गर्न सक्दैनौँ त्यस्तो टाइपको टेस्ट हुन्छ। त्यो टेस्ट मास्किङको लागि हामी अनप्लेजेन्ट टेस्ट रिअर्डरलाई मेडिकेसनमा चेन्ज गरेर क्याप्सुल्स फ्लेभर्ड सिरपहरूमा चेन्ज गर्छौँ। अनि रुट अफ एडमिनिस्ट्रेसन, रुट अफ एडमिनिस्ट्रेसन भनेको दे आर डिजाइन टु सुट द रिक्वायर्ड रुट अफ एडमिनिस्ट्रेसन। जस्तै ओरलमा हुन्छ, टपिकल हुन्छ, इन्जेक्सन हुन्छ, कुन रुटबाट दिँदा सजिलो हुन्छ, कुन पेसेन्टलाई कस्तो रुटबाट। जस्तै नर्मल पेसेन्ट छ भने ओरल रुटबाट दिन मिल्यो, कुनै डर्मामा भनेको डर्म स्किन डिजिजहरू छ भने टपिकली दिन मिल्यो, बट इमर्जेन्सी छ भने इन्जेक्सन दिन मिल्यो। त्यस्तै रुट अफ एडमिनिस्ट्रेसन हुन्छ। अनि कन्ट्रोल रिलिज, अब फर्म लाइक एक्सटेन्डेड रिलिज ट्याब्लेट्स एलो फर अ कन्ट्रोल एन्ड सस्टेनेबल रिलिज अफ मेडिकेसन्स ओभर टाइम, रिड्युसिङ डोजेस फ्रिक्वेन्सी। अब डोजेस फर्म यस्तो हो कि फ्रिक्वेन्सी, अब एक दिनमा कतिचोटि दिनुपर्ने हो कुनै डोज, कुनै ड्रग्स, त्यसको फ्रिक्वेन्सीलाई मेन्टेन गर्नु पनि कन्ट्रोल रिलिज हो। अब टार्गेटेड एक्सन, टार्गेटेड एक्सन भनेको दे क्यान बी डिजाइन टु एक्ट लोकली अर सिस्टमेटिकली। अब जुन ड्रग्स हामी डिजाइन गर्छौँ त्यो भनेको लोकली भनेको सर्फेसली पनि एक्ट गर्न पाइन्छ, र सिस्टमेटिकली भनेको जुन ब्लड स्ट्रिममा गएर एब्जर्भ गर्छ त्यस्तो पनि टार्गेटेड एक्सन भनेको ब्लड स्ट्रिममा पनि गएर युज गर्न मिल्यो। अब अर्को कमन टाइप्स अफ डोजेज फर्म्स। और डोजेज फर्मको कमन टाइपहरू जस्तै सोलिड भयो, सोलिड भन्छ स्टेबल एन्ड इजी टु डोज। अब यो भनेको स्टेबल हुन्छ र यिनी स्वेलो गर्नलाई नर्मली स्वेलो गरेर नर्मल पेसेन्टले युज गर्न मिल्यो। जस्तै ट्याब्लेट भयो, अनि क्याप्सुल भयो, पाउडर्स भयो, ग्रानुअल्स भयो, लोजेन्स भयो, यिनीहरू सोलिड फर्ममा हुन्छ। अनि अर्को छ लिक्विड फर्ममा। अब लिक्विड फर्ममा इजिली स्वेलोड, एब्जर्ब फास्टर देन सोलिड फर्म्स एन्ड अफर डजिङ फ्लेक्सिबिलिटी फर चिल्ड्रेन अर इल्डरली। अब लिक्विड फर्ममा बनाउँदाखेरि स्वेलो गर्न इजी हुन्छ र यसले फास्ट एब्जर्ब पनि गर्छ र वर्क पनि सोलिडभन्दा फास्ट गर्छ। अनि चिल्ड्रेनहरूको लागि पनि यो लिक्विड टाइपमा हेल्पफुल हुन्छ। जस्तै सोल्युसन भयो, सस्पेन्सन्स भयो, इमल्सन, अनि सिरप्स, टिन्चर्स, यिनीहरू भयो यिनको लिक्विड टाइपको भयो। अनि सेमी सोलिड, सेमी सोलिड भनेको युज्ड फर एक्सटर्नल एप्लिकेसन टिपिकली फर लोकल इफेक्ट अफ द स्किन अर म्युकस मेम्ब्रेन्स। यो भनेको क्रिम्सहरू भयो, ओइन्टमेन्टहरू, जेल्स, पेस्ट्स, बाम, सपोजिटरिज। सपोजिटरिज भनेको रेक्टल र भेजिनल युजको लागि हो। यो भनेको सेमी सोलिड भयो। अनि त्यस्तै छ इन्हेलेसन। इन्हेलेसन भनेको डेलिभर टु द रेस्पिरेटरी ट्र्याक्ट प्रोभाइडिङ ऱ्यापिड लोकल अर सिस्टमिक इफेक्ट्स। यो भनेको
रेस्पिरेटरी ट्र्याक्टमा डेलिभर गर्नुपर्ने हुन्छ, जो भनेको एरोसोल्स, मेट्रेडोज इन्हेलर्स, ड्राई पाउडर इन्हेलर्स, नेबुलाइजर सोल्युसन्स यिनीहरू भयो। अब त्यस्तै छ प्यारेन्ट्रल। प्यारेन्ट्रल भनेको एडमिनिस्टर्ड भिया इन्जेक्सन। अब इन्जेक्सन थ्रु जुन ड्रग इन्जेक्ट गरिन्छ त्यो भनेको प्यारेन्ट्रल हो। त्यो भनेको इन्ट्राभेनस हुनसक्छ, इन्ट्रामस्कुलर, सबक्युटेनियस, इन्फ्युजन्स, इम्प्लान्ट्स यिनीहरू। अब यसको ऱ्यापिड इफेक्ट देखाउँछ यसले। त्यस्तै छ टपिकल। एप्लाइड टु द स्किन अर म्युकस मेम्ब्रेन क्यान बी फर लोकल अर ट्रान्सडर्मल सिस्टमिक इफेक्ट। यो भनेको जस्तै कतै हिटले पोलेको छ भने त्यहाँ हामी जुन ट्रान्सडर्मल प्याचेसहरू लोसनहरू युज गर्छौँ त्यो भनेको टपिकल हो। अनि डस्टिङ पाउडर्सहरू। अर्को हेर्दाखेरि रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन। अब कुन रुटले ड्रग हामी युज गर्छौँ? द रुट अफ ड्रग एडमिनिस्ट्रेटेड इन द पाथ बाई विच आर ड्रग फ्लुइड अर अदर सब्सटेन्स इन्ट्रोड्युस इन द बडी। कुन रुटले हामी बडीमा इन्टेक गर्छ ड्रग्सलाई, त्यो भनेको रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन हो। द चोइस अफ रुट डिपेन्ड्स अन द ड्रग्स प्रोपर्टिज, द डिजायर्ड स्पिड अफ एक्सन एन्ड द पेसेन्ट्स कन्डिसन। अब त्यो रुट्स अफ ड्रग एडमिनिस्ट्रेसन भनेको डिपेन्ड गर्छ ड्रग्सको प्रोपर्टिजमा, कस्तो एक्सन छ र पेसेन्टको कन्डिसन कस्तो छ। जेनरली क्लासिफाइड इन्टु 3 मेन क्याटेगोरिज, एउटा इन्टेरल, एउटा प्यारेन्ट्रल, एउटा टपिकल। इन्टेरल ड्रग रुट्स भनेको द इन्टेरल रुट्स इन्भल्भिङ द ड्रग बिङ एब्जर्भ थ्रु ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट। ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट भनेको ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टले एब्जर्भ गर्ने जति पनि मेडिसिन ड्रग्सहरू छ त्यो भनेको इन्टेरल ड्रग रुट्समा आयो। जस्तै ओरल भनेको मुखदेखि भनेको इन्टेक गर्नु, माउथदेखि इन्टेक गर्नु, त्यो भनेको ओरल भयो। यसको एडभान्टेज भनेको कन्भिनियन्ट, सेफ एन्ड इनएक्सपेन्सिभ। कन्भिनियन्ट भनेको इजी हुन्छ र सेफ हुन्छ, र इनएक्सपेन्सिभ भनेको सस्तो हुन्छ। अनि डिसएडभान्टेज भनेको स्लोवर अनसेट भनेको एक्सन, यसको वर्किङ मेकानिजम स्लो हुन्छ, पोटेन्सियल फर इरिटेसन, अनि यसले इरिटेट पनि गर्न सक्छ डाइजेस्टिभ ट्र्याक्टमा। अनि सब्जेक्ट टु द फर्स्ट पास, र फर्स्ट पास इफेक्ट भनेको यहाँ केही भाग त्यो ड्रग्सको केही पर्सेन्टेज डाइजेस्ट भइदिन्छ, केही पर्सेन्टेज स्टुलमा मिक्स भएर निस्किहाल्छ, केही पर्सेन्टेज अर्को वर्क गर्न थाल्छ, त्यो भनेको फर्स्ट पास इफेक्ट हो। केही पर्सेन्ट लिभरले पनि लिइहाल्छ, त्यो भनेको फर्स्ट पास इफेक्ट हो। अनि सबलिङ्गुअल एन्ड बकल। द ड्रग इज प्लेस्ड अन्डर द टङ। अब टङको तल जुन ड्रग्स राखिन्छ त्यसलाई सबलिङ्गुअल र बकल भनिन्छ। यसको एडभान्टेज भनेको ऱ्यापिड एब्जर्प्सन, र यो भनेको जुन जिब्रोको तल राखिन्छ, जिब्रोको तल जुन ड्रग्सहरू राखिन्छ त्यो ड्रग्सहरूमा भनेको यहाँ भेन हुन्छ, जुन जिब्रोको तल भेन हुन्छ त्यो भेनमा एब्जर्ब हुन्छ। यहाँ जुन ड्रग्स राखिन्छ त्यो भनेको भेनमा एब्जर्ब हुन्छ र फास्टर हुन्छ। नट अल ड्रग। अनि डिसएडभान्टेज भनेको नट अल ड्रग्स क्यान बी एडमिनिस्टर्ड दिस वे, टेस्ट मे बी प्रब्लम। र यस्तोमा सबै ड्रग्स सबलिङ्गुअल एडमिनिस्टर गर्दैन, किनभने यसको टेस्ट पनि डिपेन्ड हुन्छ, टेस्टमा पनि डिपेन्ड हुन्छ। अब टेस्ट नराम्रो भएपछि त्यो भोमिट भएर निस्किन सक्छ, त्यही भएर त्यो डिपेन्ड गर्छ टेस्टमा पनि। अर्को छ रेक्टल। रेक्टल भनेको द ड्रग इज इन्सर्टेड इन्टु द रेक्टम अफ एन एज अ सपोजिटरी अर इनेमा। अब जुन पेसेन्टको कन्डिसन हुन्छ त्यो कन्डिसन टाइपले यस्तो ड्रगहरू पनि हुन्छ जुन रेक्टल युज हुन्छ, भनेको रेक्टमदेखि इन्टर गराएर त्यो युज गर्न मिल्छ। युजफुल फर पेसेन्ट हु आर नेचुरली भोमिटिङ अर अनएबल टु स्यालो। यस्तो पेसेन्टमा खास गरेर हुन्छ जसलाई भोमिटिङ हुँदैछ, नजिया छ, भोमिटिङ हुँदैछ र स्यालो गर्नमा उसलाई गाह्रो भइरहेछ। अनि पार्सियली बाइपासेस द फर्स्ट पास इफेक्ट, र यसले फर्स्ट पास इफेक्टलाई पनि लो गर्छ। अनि डिसएडभान्टेज भनेको एब्जर्प्सन क्यान बी इरेगुलर अर भेरिएबल। यसमा एब्जर्प्सन भनेको इरेगुलर र भेरिएबल पनि हुनसक्छ र मे बी अनकम्फर्टेबल फर द पेसेन्ट।
र रेक्टल युज भनेको अनकम्फर्टेबल फिल हुन्छ पेसेन्टलाई, त्यो भनेको डिसएडभान्टेज हो। हुन्छ प्यारेन्ट्रल रुट। प्यारेन्ट्रल रुट भनेको द प्यारेन्ट्रल रुट इज एनी रुट द्याट बाइपासेस द जिआई ट्र्याक्ट युजुअली इन्भल्भिङ इन्जेक्सन। र प्यारेन्ट्रल रुट भनेको जिआई ट्र्याक्टमा नगइकन डाइरेक्ट भेनमा जानु भनेको एब्जर्भ हुनु, ब्लडमा आउनु, जस्तै इन्ट्राभेनस। द ड्रग इज इन्जेक्टेड डाइरेक्टली इन्टु अ भेन। अब डाइरेक्ट भेनमा गयो भने ब्लडमा आयो र ब्लडमा आएपछि इमिडिएट इफेक्ट आउँछ र क्यान डेलिभर लार्ज भोल्युम्स एन्ड इरिटेटिङ सोल्युसन्स, र यो फास्ट इफेक्टमा काम गर्छ। रिक्वायर्स स्किल प्रोफेसनल, र यसको डिसएडभान्टेज भनेको यसको लागि प्रोफेसनलहरू चाहियो, जस्तै सिरिन्ज, अब इन्जेक्सन इन्जेक्ट गर्नको लागि कुनै प्रोफेसनल चाहियो, हेल्थ पर्सन चाहियो, अनि एसेप्टिक टेक्निकहरू चाहियो। वन्स इन्जेक्टेड द ड्रग क्यानट बी रिमुभ। अब एकचोटि लगाइदिएपछि इन्जेक्ट गरिसकेपछि फेरि रिमुभ गर्न मिल्दैन, त्यो भनेको हाई रिस्क एडभर्स इफेक्टहरू हुन्, डिसएडभान्टेज। अनि इन्ट्रामस्कुलर भनेको द ड्रग इज इन्जेक्टेड इन्टु मसल, जस्तै डेल्टोइड, थाई अर बटक। डेल्टोइड र थाई र बटकहरूमा युज गर्न मिल्छ, मसल्स हुन्छ। एडभान्टेजको भनेको गुड एब्जर्प्सन फर वाटर सोल्युबल ड्रग्स। यो भनेको मसल्समा लगाउने इन्जेक्सनहरू वाटर सोल्युबल ड्रग्स हुन्छ र यो राम्रो हुन्छ। र डिसएडभान्टेज भनेको क्यान बी पेनफुल, रिस्क फर नर्भ ड्यामेज। यो भनेको पेनफुल हुनसक्छ र नर्भ ड्यामेजको रिस्क हुन्छ। अनि सबक्युटानियसमा भनेको द ड्रग इज इन्जेक्टेड इन्टु द फ्याटी टिस्यु जस्ट बिनिथ द स्किन। यो सबक्युटानियस भनेको स्किनको जस्ट तल हुन्छ, फ्याटी लेयरमा इन्जेक्ट गरिन्छ। यो भनेको फ्याट सोल्युबल ड्रगहरू युज हुन्छ यसमा। यो भनेको स्लोवर सस्टेन्ड एब्जर्प्सन पेसेन्ट क्यान बी अफन सेल्फ एडमिनिस्टर्ड। यो भनेको स्लोवर हुन्छ, भनेको यसको इफेक्ट स्लो हुन्छ। र डिसएडभान्टेज भनेको ओन्ली स्मल भोल्युम्स क्यान बी गिभेन। यसमा थोरै भोल्युममा मात्रै युज गर्न मिल्छ र लोकल इरिटेसन र पेन पनि हुनसक्छ। त्यस्तै छ इन्ट्राडर्मल। इन्ट्राडर्मल भनेको द ड्रग इज इन्जेक्टेड इन द डर्मिस लेयर। यो भनेको स्किनको लेयरमा हुन्छ र यो इज मेनली फर एलर्जिक टेस्ट, र कुनै पनि एलर्जिक टेस्टहरूको लागि यो युज गरिन्छ, जस्तै ट्युबरक्लोसिस स्क्रिनिङ, ट्युबरक्लोसिसहरूको टेस्टको लागि इन्ट्राडर्मल युज हुन्छ। टपिकल एन्ड अटर रुट। टपिकल र अटर रुट भनेको, टपिकल भनेको लोकलाइज्ड, सर्फेसली हुन्छ। दिज रुट्स एप्लाई द ड्रग टु अ लोकलाइज्ड एरिया अफ द बडी सर्फेस थ्रु सम मे हेभ सिस्टमिक इफेक्ट। यो भनेको सर्फेसली हुन्छ, बट सम कुनै केसमा सिस्टमिक इफेक्ट पनि देखिन्छ, जस्तै टपिकल क्युटानियस एप्लाई टु द स्किन सर्फेस प्राइमरली फर अ लोकल इफेक्ट। यो भनेको क्रिम, ओइन्टमेन्ट, लोसनहरू भनेको टपिकल एन्ड अटर रुट्समा आयो। एन्ड ट्रान्सडर्मल भनेको द ड्रग इज एप्लाइड टु द स्किन, द ड्रग इज एप्लाइड टु द स्किन युजली भिया अ प्याचेस। ट्रान्सडर्मल भनेको प्याचेसहरू जुन हुन्छ नि, त्यो टेपहरू जुन गालामा लगाइन्छ, त्यो भनेको प्याचेसहरू ट्रान्सडर्मल हो। फर सिस्टमिक एब्जर्प्सन इन्टु द ब्लड स्ट्रिम ओभर लङ पिरियड, निकोटिन अर फेन्ड्रल प्याचेस। यो प्याचेसहरू लगाइन्छ, त्यो भनेको ट्रान्सडर्मल हो। अनि इन्हेलेसन भनेको द ड्रग इज ब्रिथेड इन्टु द लङ्स एलोइङ फर ऱ्यापिड एब्जर्प्सन थ्रु द लार्ज सर्फेस एरिया अफ द रेस्पिरेटरी ट्र्याक्ट। जुन इन्हेलेसन हुन्छ त्यो ब्रिथ गरेर जुन सर्फेस रेस्पिरेटरी ट्र्याक्टको सर्फेस एरिया बढी हुन्छ त्यसमा एब्जर्प्सन फास्ट हुन्छ, त्यसका लागि इन्हेलेसन गरिन्छ। दिस इज युज्ड फर एन्टी एस्थमेटिक ड्रग्स। जुन अस्थमा हुन्छ मान्छेमा त्यति बेला जुन इन्हेलेसन युज गरिन्छ त्यो भनेको एन्टी एस्थमेटिक ड्रग्स हो, जुन जेनरल एनेस्थेसिया ग्यासेसहरू पनि युज हुन्छ इन्हेलेसनको थ्रु, जुन टपिकली हुन्छ। अनि नेजल भनेको स्प्रेड अर ड्रप्ड इन्टु द नोज। नाकमा जुन स्प्रे र ड्रपहरू युज गर्छ त्यो पनि टपिकल भयो। अनि ओटिक अक्युलर इन्स्टिल इन्टु द इयर अर आई फर लोकल कन्डिसन। र आँखामा जुन ड्रपहरू युज गर्छ त्यो पनि ओटिक अक्युलर हो, र यो पनि कुन हो, टपिकल एन्ड अटर रुट्स। त्यस्तै छ भेजिनल। एडमिनिस्टर्ड इन्टु द भेजाना एज सोल्युसन्स, क्रिम, जेल्स अर सपोजिटरिज फर लोकल अर सिस्टमिक इफेक्ट। र जुन भेजाना थ्रु एडमिनिस्टर गरिन्छ भनेको इन्टेक गरिन्छ सपोजिटरिज फर लोकल सिस्टमिक फ्लुइड इफेक्ट, र यो पनि लोकल र सिस्टमिक दुईटै इफेक्ट देखाइन्छ।
देखिन्छ त्यसमा पनि। ड्रग भनेको लोडिङ डोज। लोडिङ डोज इज एन इनिशियल लार्जर देन युजुअल डोज अफ अ ड्रग administered at the beginning of the treatment to rapidly achieve a desired therapeutic concentration in the body। यो भनेको इनिसियल र लार्जर देन युजुअल डोज हो, भनेको चाहिएको भन्दा अलिक धेरै हुन्छ र यो भनेको स्टार्टिङ फेजमा, ट्रिटमेन्टको स्टार्टिङ फेजमा युज गरिन्छ, जुन ऱ्यापिडली एचिभ, जुन नर्मल कन्डिसन हुन्छ त्यो ऱ्यापिडली एचिभ होस् त्यसको लागि लोडिङ डोज हुन्छ। अनि मेन्टेनेन्स डोज भनेको maintenance dose is a regular dose of a drug administered after the loading dose to maintain the stable concentration within the therapeutic window over a prolonged period keeps the drug concentration within the therapeutic range। यो भनेको मेन्टेन गर्नको लागि, अब नर्मलमा आउँदैछ भने त्यसलाई मेन्टेन गर्नको लागि नर्मल जुन जेनरल रेगुलर डोज हुन्छ त्यो भनेको मेन्टेन डोज हो। अनि छ फिक्स्ड डोज कम्बिनेसन। एफडीसी इज अ formulation that includes 2 or more active pharmaceuticals ingredients combined within a single dose form such as a single pill or capsule। यो भनेको एउटा कम्बाइन सिंगल डोज फर्म हो जसमा पिल र क्याप्सुलहरू युज हुन्छ। आजको लागि यति नै। यो भनेको जेनरल फार्माकोलोजीको 1.1 को थियो टर्मिनोलोजिजहरू। अनि अर्को हामी पढ्नेछौँ जुन फार्माको काइनेटिक्स, अर्को नेक्स्ट पार्टमा पढ्नेछौँ हामी फार्माको काइनेटिक्स र डायनामिक्स, फार्माको डायनामिक्स।